मेरा समादरणीय दर्शक महानुभावहरू, धर्म संवादमा आज मैले सूक्ष्मताबाट विराटतर्फको यात्रा, भित्रको सामर्थ्यलाई सकारात्मक दिशोन्मुख गराउँदाखेरि प्राप्त हुने ठुलो गति, परिणाम, त्यसको एउटा प्रतिफल कसरी प्राप्त हुन सक्छको बारेमा मैले चर्चा गर्दै थिएँ। हेर्नुस्, ठाउँमा लागु भने निशाना ठाउँमा लाग्दाखेरि फल प्राप्त हुन सक्छ। हामी भित्र भएको सामर्थ्य कहिलेकाहीँ सुसुप्त रहन सक्छ, कहिलेकाहीँ सामर्थ्य एकदम कमजोर अवस्थामा, हतप्रभ मानसिकतामा रहन सक्छ। जस्तो कि अर्जुनलाई हेरौँ, म युद्ध गर्दिनँ भन्न लागे अर्जुन। एकातिर पाण्डवका त्यत्रा भीषण सैन्य सागर छ, अर्कातिर कौरव छन्, युद्ध गर्छु भनेर कृष्णले लिएर आएको, युद्धै पो गर्दिनँ भन्छन्। गर्दिनँ युद्ध म। अर्जुनले गाण्डी फ्याँकिदिन लागे, बिलाप पो गर्न लागे, रोदन गर्न लागे। कोही युद्ध गर्छु भनेर एउटा गएको योद्धा हातमा बम बारुद बोकेको छ, पुरा पेस्तोल लिएर गएको छ, अत्यन्तै आधुनिक हात हतियारका साथ गएको छ, अनि युद्ध मैदानमा गएर क्वाँ क्वाँ रोयो, अश्रुपूरित भयो भने त्यस्तो अवस्था सुहाउँछ। अर्जुन त्यहाँ गएर भन्न लागे, स्वजनम हि कथम हत्वा सुखिन श्याम माधव यद्यप्येते न पश्यन्ति लोभोपहत चेतसः। अरे यिनीहरू लोभले गर्दाखेरि आकुल बनेका निपट कन्जुसहरूको जमात छ भन्दैमा मैले यिनीहरूलाई मार्न मिल्दैन। स्वजनम हि कथम हत्वा, आफ्ना मान्छेलाई मारेर, श्याला सम्बन्धिनस् तथा, यी आफन्तहरूलाई मारेर मैले कसरी राज्य गरौँला। यिनीहरूको रक्तबाट सिञ्चित भएको, रक्तरञ्जित त्यो एउटा राज्यलाई प्राप्त गरेर, निर्जन पृथ्वीको साम्राज्य प्राप्त गरेर मैले के गरौँ कृष्ण। स्वजनम हि कथम हत्वा, आफन्तलाई मारेर सुखिन श्याम माधव, हामी युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव र हाम्रो पाण्डव पक्ष कसरी खुसी रहन सक्छ। म युद्ध गर्दिनँ, कुनै हालतमा म युद्ध गर्दिनँ। उनले त ती युद्ध गर्दाका घाटा वर्णन गर्न लागे। अब राम राम, युद्ध मैदानमा गएको छ योद्धा, अब ऊ भावुक हुन लाग्यो। भावुकताको पनि आफ्नो ठाउँ हुन्छ। तपाईँले पुरुषार्थ गर्ने ठाउँमा, बज्रिएर जाने ठाउँमा, तपाईँले आफ्नो भीमकाय अस्तित्वलाई देखाउने ठाउँमा, डरो मनमुटु दिल दिमागलाई अभिव्यक्त गर्ने ठाउँमा गएर तपाईँ काँप्नुभयो, थर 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 भने त्यो कायरता हुन्छ। अर्जुनले सुरुमा त्यही गरे। श्याला सम्बन्धिनस् तथा, मैले यहाँ आचार्यहरू देखिरहेको छु, कसरी गुरुन् अहत्वा हि महानुभावान् श्रेयो भोक्तुं भैक्षमपीह लोके हत्वार्थ कामांस्तु गुरून् इहैव भुञ्जीय भोगान् रुधिर प्रदिग्धान्। गुरुन् अहत्वा हि, मैले गुरुजनलाई मारेर, जोबाट मैले धनुर्विद्या सिकेँ, गुरु द्रोणाचार्य कृपाचार्यहरूलाई को वध गरेर, अरे मेरो हजुरबुवा भीष्म पितामह जसले जिन्दगीमा धर्म बाहेक केही गर्नु भएको छैन, जिन्दगीमा आज जसको खाएको भएर, एउटा अन्यायको अन्न परेको भएर त्यो पक्ष लिनुभएको भएर आज अधर्मको पक्षमा खडा हुनु भए तापनि जीवन जसको कल कल धवल सरिता जस्तो बनेर एउटा ज्योतिर्मय, एउटा श्रेयोमय जीवन जसले बाँच्नुभयो, त्यस्तो भीष्म पितामह जसले ताते ताते टुकु टुकु हिँड्न मलाई सिकाउनु भयो, त्यस्तो मेरो हजुरबुवाको वध गरेर, मेरा यी भाइहरू जो कौरव पक्षका यी भाइहरू छन् मेरा, यिनीहरूलाई मैले मारेर मैले कस्तो राज्य प्राप्त गरौँला। म युद्ध गर्दिनँ कृष्ण। गाण्डीवं संस्कृते हस्तात् त्वक्चैव परिदय्यते निमित्तानि च पश्यामि विपरीतानि केशव। मेरो गाण्डीव हातबाट आज च्युत भइरहेको छ, म असिन पसिन भइरहेको छु, पसिना आइरहेको छ मेरो। बेपथुश्च शरीरे मे रोमहर्षश्च जायते, मेरो शरीर लगलग लगलग कामिरहेछ, यो गाण्डीव चलिरहेको छैन कृष्ण, के गरी युद्ध गरौँ। यस्ता खालका कुरा गर्न लागे। राम राम राम। जब एक पहिलो अध्यायमा सञ्जयले पिठिका राख्दा राख्दै अर्जुन सुरु व्यक्त हुन थाले, बोल्दा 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 अर्जुनले कायरता, आफ्नो एउटा कर्तव्य विमूढतालाई व्यक्त गरिरहेका छन्, भावुकता, अस्थानमा बुद्धि व्यायाम गरिरहेका छन्। त्यो देखेर कृष्णले माइक हातमा लिनुभयो। दोस्रो अध्याय माइक हातमा लिएर, अब तिमी धेर बोल्यौ, अब म बोल्छु। क्षुद्रम हृदय दौर्बल्यम त्यक्तोत्तिष्ठ परन्तप। अर्जुन, नैतत्वयुपपद्यते क्षुद्रम हृदय दौर्बल्यम त्यक्तोत्तिष्ठ परन्तप। हे परन्तप अर्जुन, यो नपुंसकता, यो कायरता, यो कमजोरीपन, यो तिम्रो यो डरपोकपन तिमीमा शोभा दिँदैन। न त्वयि उपपद्यते, तिमीलाई शोभा दिँदैन। क्षुद्रम हृदय दौर्बल्यम, हृदयको दुर्बलतालाई, यो क्षुद्र दुर्बलतालाई छाडेर, यसलाई छाडेर उत्तिष्ठ परन्तप, हे परन्तप अर्जुन तिमी उठ।
अनार्य जुष्ट मस्वर्ग्यम अकीर्तिकरम अर्जुन। यो त यसले के यो अनार्य छ, यो बेकारको छ, यो तिम्रो कीर्तिलाई दूषित गर्नेवाला छ। अस्वर्गीय, तिमीलाई स्वर्ग प्राप्ति गराउँदैन, तिम्रो पारलौकिक जीवन पनि बिगार्नेवाला छ, पारलौकिक अवस्थालाई पनि दूषित गर्नेवाला छ। तिमी यो सब थोक छाडेर गाण्डीव उठाऊ, युद्धमा समराङ्गणमा हिँड। यो तिमीलाई यो कायरता सुहाएन, पिटिकै सुहाएन अर्जुन, उठ। जीवनको सबैभन्दा ठुलो अभिप्रेरणा हारेकाहरूलाई, हतप्रभहरूलाई उठाउन सिकाउने, आफूभित्र भएको चिङ्गारीलाई, आफूभित्र भएको त्यो शक्तिलाई भ्युझाउन सिकाउने यो अभिप्रेरणाको पुञ्ज हो भगवत गीता। त्यो अर्जुनभित्र त्यो सुक्न लागिसकेको त्यो सानो चिजलाई उठाएर कत्रो ठुलो परिवर्तन गरिदिनु भयो, कति ठुलो व्याप्तिमा लानुभयो कृष्णले। र अर्जुनको केन्द्रीयतामा पाण्डवहरूले युद्ध जिते, विजय स्त्रीलाई अधिगमन गरे, प्राप्त गरे। त्यो भएर त्यहाँ भावुकताको कुरा होस् अथवा बलको कुरा होस्, त्यो स्थानमा मात्रै शोभित हुन्छ। मान्छे आफ्नो ठाउँबाट चुको भने चुको चुको। स्थानात् भ्रष्टा नशोभन्ते दन्ता केसा नखा नरा। स्थानात् भ्रष्टा, आफ्नो स्थानभन्दा आफूले छोडेको ठाउँ छोडो भने दुई चारवटा कुरा फेरि टाँस्दा, फेरि लगेर प्रतिस्थापित गर्दा राम्रो हुँदैन। स्थानात् भ्रष्टा नशोभन्ते, स्थानबाट भ्रष्ट भइसकेका चिजहरू के दन्ता दाँतहरू, केसा कपाल, नखा नङ नरा मनुष्य, चारवटा चिज दन्ता केसा नखा नरा, दाँत कपाल नङ र मनुष्य। यी चिजहरू एकचोटि चुके भने फेरि उठ्न, फेरि त्यसरी मिल्न गाह्रो पर्छ, राम्रो देखिँदैन। झरेको कपाल फेरि टाँस्दाखेरि पुरानो सौन्दर्य दिन्छ? टाँस्नै सकिँदैन, प्रतिस्थापित गर्नै सकिँदैन। कृत्रिम ढङ्गले गरे पनि त्यो पुरानो सौन्दर्य फेरि प्रतियुक्त गर्न सक्दैन त्यसले। नङ एकचोटि उक्किएर गइसकेको नङलाई फेरि जोडेर त्यो पहिलेको अवस्थामा लान सकिँदैन। दाँतलाई पनि नयाँ कृत्रिम दाँत हाल्नु पर्ला, प्राकृतिक दाँत एकचोटि गइसकेपछि दन्ता केसा नखा नरा, नङ पनि र नर भने मनुष्य पनि। आफ्नो ठाउँबाट च्युत बन्यो भनेदेखि, आफ्नो ठाउँबाट च्युत रह्यो भने, खसो भनेदेखि फेरि उसलाई उठाउन सकिँदैन। दन्ता केसा नखा नरा। त्यो भएर आफ्नो स्थानको बोध गरेर आवश्यकता अनुसारको, परिस्थिति अनुसारको व्यवहार गर्न सक्ने, कहाँनिर बल प्रयोग गर्ने। तपाईँ बच्चासँग द्वन्द्व गर्दै हुनुहुन्छ, सानो बच्चासँग, बच्चाले तपाईँसँग युद्धको इच्छा राख्यो, झगडा गर्न चाह्यो, बाबा हजुरसँग म फाइट गर्छु, हजुरलाई म जित्छु भन्यो, हजुर लापा खेल्न लाग्यो। त्यो बच्चासँग तपाईँले भयभरको बल प्रयोग गर्नु भने उसको हालत के हुन्छ? त्यहाँ तपाईँ एकदम दुर्बल बनिदिनुपर्छ, उसले जिते जस्तो बनाइदिनुपर्छ। तपाईँ आफू एकदम कमजोर भए जस्तो उसले लडाउँदा लड्ने, त्यो बन्न तपाईँ जरुरी छ। किनभने त्यहाँ तपाईँले आफ्नो पुरा शक्ति ताकत लगाएर बच्चासँग भिड्न मिल्दैन। फेरि तपाईँ समराङ्गणमा खडा हुनुहुन्छ, विपत्ति अवस्थामा हुनुहुन्छ, कसैको रक्षा गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो भएका हड्डीदेखि मजबुती निकालेर लिएर आउनुपर्छ। हरेक चिजको त्यो सुषुप्त अवस्था, त्यो अजागृत अवस्थालाई जागरणतर्फ उन्मुख गराउने, यी सबै चिजहरूको सुन्दर निरूपण हाम्रा यी शास्त्रहरूले गरेका छन्। निरन्तर लागिरहनु, गतिशील भइरहनु। लागिरहेपछि प्राप्ति भन्ने चिज धेरै टाढाको कुरा छैन। निरन्तर गतिमान भइरह्यो भनेदेखि, आफ्नो यात्रालाई छोडिएन भनेदेखि, हेर्नुहोस् त, विपत्ति, एउटा भागवतको उदाहरण दिउँ। हाम्रो सर्पले टोक्छ भन्ने कत्रो डर थियो परीक्षितलाई। सुरुमा सबै डराएका थिए सर्पले टोक्छ भनेर, फ्याटै टोक्छ आएर अब 7औं दिनमा तक्षकले टोक्छ भनेर यहाँ श्राप परिसकेका छ। तर उहाँ त्यो डरलाई उहाँले के गर्नु, जितमा रूपान्तरण गरिदिनु भयो। मान्छे बाँच्ने 7 दिन हो। रवि सोम मङ्गल बुध बिस शुक्र शनि, त्योभन्दा अगाडि को बाँच्छ? हामी सबैको आयु 7 दिन हो। यो 7वटा दिनभित्र जन्म पनि छ र मृत्यु पनि छ, त्यहाँभन्दा अगाडि जान सकिँदैन। जिधर देखता हूँ उधर तू ही तू है, जहाँ देख्छु त्यहाँ त्यही छ भने जस्तो नि। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन भने जस्तो मृत्यु त हामीसँग अवश्य भावी छ। त्यो 7औं दिनमा आउँछ, त्यो मृत्युरूपी सर्पले डस्छ। तर के? तर यहाँ परीक्षित त्यति हडबडाउनु भएन। सुरुमा अलिकति बिमना बन्नुभयो,
त्यसपछि परीक्षितले ठुलो धर्मसभा गर्नुभयो। धर्मसभा गरेर धर्मका मर्मज्ञ ऋषिहरूलाई एकत्रित गर्नुभयो। यो एउटा नदीको तटमा सबैजनालाई बोलाउनुभयो। कसैले भने अब म्रियमाणस्य को धर्म, मर्न लागेको 7 दिनभित्र मर्न आँटेको यो मरण धर्म प्राणीको कर्तव्य के हो, कर्तव्य के हो। हेर्नुहोस् त, यहाँ स्वार्थको टकराहटको केही चिजले रोक्न सकेन। 7 दिनभित्र उहाँले कैवल्य गतिलाई, मोक्ष निर्वाण गतिलाई प्राप्त गर्नुभयो। त्यो सानो चाहले, त्यो भित्र भएको उहाँभित्रको सत्य सङ्कल्पनाको सानो अंशले, स्वल्पमप्यस्य धर्मस्य, उहाँभित्रको सानो धर्मले त्रायते महतो भयात्। उदाहरण हेर्नुहोस् त, डरलाग्दो भयबाट उहाँ एकदम ला अब म 7 दिनमा मर्छु, मेरो पत्नीको अवस्था के होला भन्दा केही सोच्नु भएन। जनमेजयलाई राज्य दिनुभयो, सबैलाई सम्झाउनु भयो। अब उहाँ एकदम अनसन व्रत लिएर उहाँले धर्मसभा गर्नुभयो। त्यहाँनिर तत्राभवद भगवान् व्यासपुत्रो यदृच्छया गाम अटमानो नपेक्षः अलक्ष्यलिङ्गो निजलावतुष्टो मृतस्य बालैरवधूतवेषः। त्यहाँनिर समस्या हमेशा समाधान लिएर आउँछ। कहिले समस्या समाधान निरपेक्ष भएर आउँदै आउँदैन। जस्तो सुकै ठुलोको पनि, मैले अस्ति नि मुना मदनको उदाहरण दिएको थिएँ नि। लासाबाट सुन बोकेर आएपछि आफ्नो पत्नी छैनन्, गुन्डाले त्यो उसप्रति मुनाप्रति अनुरक्त भएर उसले त्यहाँ झस्केलो लगाइदियो, उनी मरेन। उनको 60-70 वर्षको आमा बित्नुभयो, पुरानो घर छैन, केही छैन। तर के भयो त, भोलि त फेरि छर्लङ्गै भयो, श्री सूर्य उदाए, अब हावा चलेकै छ, घाम लागेकै छ, सृष्टिचक्र चलिरहन्छ निरन्तर। त्यो भएर त्यति धेरै दूषित हुनु पर्दैन। यहाँ परीक्षितलाई परेको जुन प्रश्न हो, परीक्षितलाई आएको जुन समस्या हो, तपाईँ हाम्रो जीवनमा कसैलाई पनि यो समस्याले छाड्दैन, हामीलाई डस्छ त्यसले। म्रियमाणस्य को धर्म गर्ने चाहिँ के हो त भन्दा समस्याले समाधान बोकेर आउँछ। आज यहाँ सुखदेवजी महाराज समाधानको बुटी लिएर आउनुभयो। तत्र अभवत् भगवान् व्यासपुत्रो, व्यासजीका छोरा, यदृच्छया गाम अटमानो नपेक्ष। हेर्नुहोस् उहाँको वर्णन, यदृच्छया, कसैले जा भन्दा जाने, आइज भन्दा आउने होइन, स्वाभाविक रूपमा यदृच्छया गाम अटमानो नपेक्ष। यो पृथ्वीमा घुम्दै घुम्ने निरपेक्ष भावमा, कसैले केही दियोस् भन्ने पनि छैन, कसैले नदिँदाखेरि सुख पनि छैन, नदिँदाखेरि दुःख पनि छैन। अपशब्द बोलोस्, प्रशंसा गरोस्, केही फरक छैन। निन्दा र प्रशंसामा पनि उहाँलाई केही लाग्दैन। आलोचना गरोस्, घृणा गरोस्, कसैले थुकोस्, केही लाग्दैन। त्यो यदृच्छया आफ्नो इच्छा गाम पृथ्वीलाई अटमान, घुम्दै घुम्दै अनपेक्ष, संसारसँग केही परवाह नराख्नेवाला। जन्मिँदैखेरि बाबु बाबु भन्दा बुवा आमाले बोलाउँदाखेरि पनि अरे यो मस्का, सम्बन्धको मस्का लगाइरहेछन्। यो नातेदारी जोडिने खतरा छ, संसारसँग रिश्तेदारी जोडिन्छ, फटसँग भागेर जङ्गल जाने। आज उहाँ आउनुभयो त्यो परीक्षितलाई परेको समस्याको समाधान निदान गर्नका लागि। मृतश्च बाले अवधूत वेशः, सबैले घेरेर आउनुभयो। उहाँ आएर अनि म्रियमाणस्य को धर्म, मरण धर्म प्राणीको धर्म के हो, त्यो कुराको बारेमा उहाँले निरूपण गर्नुभयो। र 7 दिनसम्म अनवरतको साधनाले त्यो सर्प आउनु पूर्व नै उहाँले आफूलाई देवतात्मक गतिमा लगिसक्नु भएको थियो। कसले? महाराज परीक्षितले। त्यो भएर आफूभित्र रहेको सानो चिजको सङ्कल्प सानै होस्, तर पनि त्यो सत्य सङ्कल्प छ भनेदेखि, धर्म छ सानो अंशमा छ भने पनि त्यसले ठुला ठुला विपत्तिबाट बचाउँछ। मृत्युबाट विजय प्राप्त गर्नुभयो। कसले? परीक्षितले हो। धर्मो रक्षति रक्षितः, धर्म एव हतो हन्ति, धर्मो रक्षति रक्षितः। हामीहरूले मारेको धर्मले हामीहरूलाई खतम पार्छ। हामीहरूले जुन धर्मको अवहेलना गऱ्यौँ, जुन धर्मलाई मानेनौँ, मदमत्त बनेर जवानीमा हामी पुरा यौवन अवस्थामा पुरा धर्मलाई यो केही पनि होइन भनेर हामीहरूले त्यसलाई दुध कार्यौँ, छोडिदिउँ। त्यही धर्म आफूबाट हत धर्मले हामीहरूलाई नै विनाश गर्छ। र हामीहरूले बचाएको धर्मको सानो अंशले पनि हामीहरूलाई ठुला ठुला भीषण जीवनमा आउने टकरावबाट, जिन्दगीका अप्ठ्यारा पक्षहरूबाट हामीहरूलाई सहजै बचाउँछन्। त्यो भएर कुनै पनि चिज सानो र ठुलो रहँदैन। वटवृक्षको बीज जसरी सानो हुन्छ, आज अर्जुनभित्र भएको त्यो एउटा सानो जुन सङ्कल्प थियो, त्यो सङ्कल्पलाई प्रदीप्त गरिदिएर कृष्णले कस्तो गरिदिनु भयो। त्यो महाभारतको समराङ्गणमा उहाँले विजयश्रीलाई हासिल गर्नुभयो। त्यो भएर यिनै दृष्टान्तहरूबाट हामीहरूले प्राप्त गर्न सक्छौँ।
सानो भनेर छोडिएका चिज, संसारमा ब्रह्माण्डमा कुनै पनि चिज काम नलाग्ने हुँदैन प्रिय दर्शक महानुभावहरू। आज काम लाग्दैन भनेर हेर्नुहोस् त, कर्णलाई मिल्काइएको थियो, महाभारतका पात्र कर्णलाई कुन्ती देवीले त्यो विवश भएर, फेरि त्यो इच्छाले होइन, विवश भएर त्यतिखेरको समाजमा आफ्नो एउटा नारीले राख्नुपर्ने धर्म उहाँले निर्वाह गर्दा उहाँलाई बगाइएको, त्यो पनि टिपेर त्यो ठाउँमा पर्दाखेरि पछि राधेय बन्दै कर्णले कत्रो ठुलो पुरुषार्थ देखा। एउटा बीज तपाईँ क्षेत्र पायो, उसले मलजल पायो भने उम्रेर ठुलो चिज बन्छ, त्यो कुहिएर गयो भने। त्यो भएर साना चिजबाट हामीले ठुला ठुला प्राप्ति गर्न सक्छौँ प्रिय दर्शक महानुभावहरू। आज यिनै प्रसङ्गहरूका बीच हरूमा लिएर त्यसभित्र ओतप्रोत बनेर हामीहरूले यो व्याख्यान प्रस्तुत गरिरहेका छौँ। दर्शक महानुभावहरू, आज भने मैले सूक्ष्मताबाट विराटतर्फको यात्रा, सृष्टिचक्र, विकासवाद, विकास भनेकै सानोबाट ठुलो हुने जुन कार्यदृष्टा छ, हामी पनि यो धर्म संवादका केही प्रारम्भिक प्रस्तुतिहरूमा छौँ। अझै पनि यो हाम्रो कार्यक्रम शुभारम्भ भएको 2-3 महिनाको फेरिफेरीमा चलिरहेको छ र यसको लक्ष्य भने धेरै ठुलो समाजको रूपान्तरणलाई बोकेको छ यो कार्यक्रमले। अन्त्यमा म यहाँहरू समक्ष यहाँहरूको सकारात्मक टिप्पणीको अपेक्षा राख्दछु। यो कार्यक्रममा के चिज भइदियो हुन्थ्यो थप भन्ने, र साथसाथै हामीहरूले केही धर्म क्षेत्रका विज्ञहरूलाई जोडेर यो धर्म, संस्कृति, अध्यात्मका पारखीहरूसँग संवाद गर्ने, उहाँहरूले जीवनमा आर्जन गर्नुभएको ज्ञानलाई बाँड्ने संवादको माध्यमबाट आगामी श्रृङ्खलाहरूमा हामी त्यो पनि जोड्नेछौँ। र यो सानो अहिलेको जुन प्रयास भइरहेको छ, टुकुटुकु हिँड्न सकिरहेको जुन प्रयास छ, यसलाई सुन्दर, अत्यन्तै वेग दिने, वेगमय गति प्रदान गर्ने हाम्रो यो चेष्टा सतत अनवरत ढङ्गले यहाँहरू समक्ष रहिरहनेछ। कहिल्यै पनि यो आएर टुङ्गिने छैन। किनभने दुईटा चिज गर्दाखेरि व्यक्ति कहिल्यै मर्दिन म भनेर गर्नु। अजरा मरवत प्राज्ञो विद्याम अर्थम च चिन्तयेत गृहीत इव केशेषु मृत्युना धर्मम आचरेत। म मान्छेले दुईटा काम गर्दाखेरि म कहिल्यै मर्दिन भनेर गर्नुपर्छ अरे। नीतिकारले बताउनु भएको छ, हितोपदेशमा बताइएको छ कि अजरा अमरावत अजरा अमर, म अजर छु, अमर छु भनेर प्राज्ञ बुद्धिमान मान्छेले विद्याम अर्थम च चिन्तयेत, पढ्दाखेरि म कहिल्यै मर्दिनँ, म केही दिनमा मरिहाल्छु, म बिरामी हौँला, म नसकौँला, यत्रो पढेर के गर्ने, बिर्सिउँला भन्ने त्यस्तो डरले होइन। म कहिल्यै मर्दिनँ, कहिल्यै बिर्सिन्न। त्यस्तो पैसा कमाउँदा, धनार्जन गर्दा, न्यायपूर्वक धन प्राप्त सम्पत्ति कमाउँदाखेरि पनि त्यो धन प्राप्तिमा म कहिल्यै मर्दिनँ भनेर कमाउने। तर जब धर्मको प्रसङ्ग आउँछ त्यतिखेर म पल पलमा मरिरहेको छु भन्ने भावका साथ गर्ने। यिनै हर क्षणलाई उत्सवमय बनाउनका लागि अग्रसर भएको यो कार्यक्रमको आजको यो नूतन श्रृङ्खला म यहाँहरू समक्ष विश्राम लिन गइरहेको छु। आजको श्रृङ्खला टुङ्ग्याउन गइरहेको छु। यहाँहरू सबैको भलाइ होस्। अभिनव श्रृङ्खलाहरू यहाँहरूले निरन्तर हेर्नुहुनेछ, प्रतिक्रिया गर्नुहुनेछ। ओम तत्सं यो रावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। हरिः ओम शान्तिः शान्तिः शान्तिः। धन्यवाद। नमोस्तु रामाय सलक्ष्मणाय देव्यै च तस्यै जनकात्मजायै। नमोस्तु रुद्रेन्द्रयमानिलेभ्यो नमोस्तु चन्द्रार्कमरुद्गणेभ्यः। बुद्धिर्बलं यशोधैर्यं निर्भयत्वमरोगिता अजाड्यं वाक्पटुत्वं च हनुमत्स्मरणात् भवेत्। श्री गुरुभ्यो नमः। नमस्कार तपाईँ सम्पूर्ण मेरा आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम धर्म संवादमा छौँ। धर्म संवादको यो अभिनव श्रृङ्खलामा यहाँहरू सबैजना धर्म प्रेमी, अध्यात्म प्रेमी, धर्मभित्रको विज्ञान र त्यसभित्र आएको अध्यात्म र त्यससँग जोडिने व्यावहारिक पक्षसँग सम्मिश्रित भएर प्रसारण हुने, प्रस्तुत हुने यस कार्यक्रममा यहाँहरू नै हाम्रो नित्य सारथी हुनुहुन्छ। प्रिय दर्शक महानुभावहरू, हामीहरूले गत श्रृङ्खलाहरूमा धर्मभित्रको धेरैवटा कुरामा संवाद सम्पन्न गरेका छौँ।
कहिले वेदका ऋचाहरूमा आधारित भएर वेदभित्र रहेका विभिन्न आध्यात्मिक मूल्यहरू, आध्यात्मिक विचारहरू, सिद्धान्तहरूलाई प्रतिपादन गर्ने सरलतम नेपाली भाषामा सबैले बुझ्ने गरेको बान्कीमा प्रस्तुत गर्ने, कहिले पौराणिक मान्यतामा अनुरूप भएर त्यसमा आश्रित भएर गर्ने र कहिले रामायणम, उपनिषद जस्ता हाम्रा प्राचीन वाङ्मयका यो वा त्यो ग्रन्थमा आधारित भएर त्यसभित्र ओतप्रोत यो व्याख्यान यहाँहरूले श्रवण गर्दै आइरहनु भएको छ, सुनिरहनु भएको छ र हामी पुलकित छौँ। यहाँहरूको नित्य नूतन प्रतिक्रियाहरू प्राप्त गरेका छौँ र योबाट हामी एउटा धर्ममय समाजको निर्माणका लागि, अध्यात्ममय समाज निर्माणका लागि, सनातन मूल्य बुझेको एउटा त्यस्तो विहङ्गम उत्कृष्ट समाजको परिवर्तनका लागि, एउटा ठुलो क्रान्तिकारी रूपान्तरणका लागि यो कार्यक्रमले टुकुटुकु हिँड्न र त्यसमा केही पुष्प, केही पाइला भर्नका लागि मद्दत गरेको विश्वासका साथ आउनुहोस् आजको श्रृङ्खलाको विषयवस्तुतर्फ प्रवेश गरौँ। मेरा दर्शक महानुभावहरू, आज म लघुतम इकाइबाट बृहत्तम इकाइ जो वेदले प्रतिपादन गरेको छ, जुन कुरा धर्मशास्त्रहरूमा बताइएको छ, अथवा भनौँ जो सृष्टिको विज्ञान हो। जसरी हेर्नुहोस्, सृष्टिको विज्ञान कस्तो हुन्छ, एउटा वृक्ष पुष्पित हुन, पल्लवित हुन, समृद्ध हुन, शाखादिमान हुन, त्यसमा लटरम्म फलहरू लाग्नका लागि त्यो विस्तृत हुन, मजबुत हुन, दृढकाय हुन, भीमकाय हुन त्यसको पहिलो पुष्प के हुन्छ, पहिलो पाइला त्यसको बीज रोपिन्छ। बीज कत्रो? बीज सानो, सूक्ष्मबाट ठुलो हुने। विकास भनेकै त्यही हो, विकसनम, विकास भनेकै त्यही हो, सानोबाट ठुलो भन्ने इकाइ। हाम्रो वेदान्ती शास्त्रहरूमा सृष्टि चक्रको निरूपणमा यी कुराहरूको उल्लेख गरिन्छ। एकोहम बहुश्याम, त्यो परमपिता परमात्मा परब्रह्म जो सृष्टिकर्ता हो उसले एकोहम, म अहिले एउटा छु, बहुश्याम धेरै हौँ, म धेरै स्वरूपमा रूपान्तरित हौँ, धेरै विश्व बत्ती बनेर विश्वलाई पुरा आलोकित बनौँ, व्याप्तिमा यसलाई बदलौँ भन्ने इच्छा लिएर त्यो सृष्टि चक्रका नियामक ईश्वरले त्यो जसरी आफू एकबाट अनेकको परिकल्पना गर्नुहुन्छ, यानि कि थोरैबाट धेरैको, यो हाम्रो जनजीवनमा नित्य व्यवहार जगतमा पनि सम्भव भएको कुरा हो। दर्शक महानुभावहरू, जस्तो प्रकारले हेर्नुहोस्, जुनसुकै चिज पनि एउटा कपडा बन्नको लागि सुरुमा धागोको गुम्फन गर्न, धागोको सिलाउनका लागि कति हामीहरूले त्यो सुरुमा धागोको सिवन कार्य जो हो, सूची कार्य जो हो, त्यो थोरैबाट गरिन्छ, त्यो फैलिँदै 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 विराट बन्छ। फेनक हामी जो देख्छौँ, बुदबुद जो देख्छौँ, त्यो उम्लिएको अवस्थामा अथवा विकसित भएको अवस्थामा जुनसुकै हेर्नुहोस्, त्यो थोरैबाट धेरैमा बृहद आकारमा रूपान्तरित हुने हो। त्यो भगवत गीतामा स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। अर्जुन, हे अर्जुन, म जब गीताका कुरा गर्छु दर्शक महानुभावहरू बडो रोमाञ्चित हुन पुगिन्छ। भगवत गीता लोकतन्त्रको एउटा यति माथिल्लो चरम अवस्था नै भगवत गीता हो। लोकतन्त्रको सर्वोत्कृष्ट अभ्यास, त्योभन्दा माथिल्लो अवस्थामा कुनै पनि अभ्यास छँदै छैन। यज्ञात्वा च पुनः किञ्चित ज्ञातव्यम नावशिष्यते, पीत्वा पीयूषम अमृतम पातव्यम नावशिष्यते। जुन कुरा जानिसकेपछि फेरि जान्न भन्ने चिज केही बाँकी रहँदैन। जुन कुरा बुझिसक्यो अब फेरि बुझ्ने भन्ने त्यस्तो विषयवस्तुहरू केही रहँदैन, छर्लङ्गै पुरै बुझिन्छ। यज्ञात्वा च पुनः किञ्चित ज्ञातव्यम नावशिष्यते, जान्नुपर्ने भन्ने कुरा केही रहँदैन। पीत्वा पीयूषम अमृतम, जसले अमृत पान गरो, अमृत पान गरो, पातव्यम नावशिष्यते, फेरि उसलाई गन्धे मन्दे झार यो जखमले पानीसँग केही मतलबै हुँदैन उसलाई। ऊ जसले अमृत पान गरिसकेको छ उसलाई अरू टर्रा जुसहरूले अरू केहीले अर्थ दिँदैन, उसलाई अरू कुनै तरल पदार्थले छुँदैन, अमृत पान गरिसक्यो भनेदेखि। त्यस्तै भगवत गीताले नदिएको चिज केही छैन। भगवत गीता भन्दा माथिल्लो एउटा स्वतन्त्रताको अभिव्यक्ति, लोकतन्त्रको अभिव्यक्ति। लोकतन्त्र भन्नाले फेरि हामी खालि धर्मलाई लगेर अहिलेको चलन चल्तीको विकृत राजनीतिक प्रणालीसँग यसलाई जोड्न मिल्दैन। यो धर्म स्वच्छ सफा एउटा धवल कीर्तिमय रहन्छ धर्म। त्यो भएर भगवत गीतालाई बुझिसकेपछि
भगवत गीताले जुन चिजको जीवनको पद्धतिलाई, त्यसको मूल्यलाई, त्यसको जति पनि आधारहरू छ त्यसलाई समेटेको अर्को कुनै ग्रन्थ छैन जगतमा। हेर्नुहोस् है, भगवत गीतामा स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। अर्जुन, हे पृथापुत्र कुन्ती देवीका छोरा महाबाहु अर्जुन, परम कारुणिक दीर्घबन्धु अर्जुन, कौन्तेय ध्यान दिएर सुन, धर्मस्य स्वल्पमपि, सानो भाग पनि, धर्मको सानो भाग पनि के गर, धर्मको सानो भागले पनि त्रायते महतो भयात्, राम राम, विराट डरलाग्दा भयहरूबाट, महान भयहरूबाट, ठुला अप्ठ्यारा विपत्तिहरूबाट, अल्झनबाट, गुमराहटबाट, भुमरीबाट, तपाईको चिच्याहटबाट, चित्कारबाट, आर्तनादबाट, रोदनबाट, अश्रुपूरी जिन्दगीबाट तिमीलाई उकासेर लान्छ। ठुला ठुला भीषण सङ्कटहरूबाट, प्रतिकूल ग्रह गतिहरूबाट, तिम्रा शत्रुहरूबाट, तिम्रा हर कदम कदममा आउने अप्ठ्यारा असजिला विपत्तिहरूबाट, आपदा विपदाहरूबाट तिमीलाई रक्षा गर्छ। केले? स्वल्पमप्यस्य धर्मस्य, छोटो सानो, धर्मस्य महतो भयात्, ठुलो भयबाट पनि सानो चिजले बचाउँछ। यो भनेको के हो त? मैले जुन सुरुवातमा भनेको थिएँ, सूक्ष्मताबाट विराटतर्फ जाने हाम्रो यात्रा हो। आगोको झिल्का हेर्नुहोस्, आगोको झिल्का कत्रो हुन्छ, त्यसले कत्रा कत्रा भौतिक रचनाहरू, कत्रा कत्रा घरहरू डढाएर खाक खरानीमा रूपान्तरित गरिदिन्छ। बमको त्यो तत्त्व कत्रो हुन्छ, त्यसले कत्रो कत्रो ठुलो विस्फोट गरेर कति ठुलो विपत्ति सृजन गर्छ। आँखाको नानी हेर्नुहोस्, अरूतिर किन जाने, हाम्रो आँखाको नानी कत्रो हुन्छ, यत्रो आँखाको नानीले हामीले कत्रो जगत हेर्छौँ, कति टाढा टाढासम्म हेर्छौँ, चर्मचक्षुले नै, अन्तश्चक्षुको कुरै नगरौँ। सानो चिजबाट ठुलो चिजको प्राप्ति हुने, यो नै सृष्टि चक्र हो। एकोहम बहुश्याम हो। हेर्नुहोस्, एकजना मान्छे, भारतवर्षमा एकजना यस्ता पात्र छन् जसले आफ्नो पत्नीलाई अस्पतालमा लिएर जाँदै गर्दाखेरि आफ्नो पत्नी, त्यो पात्रको नाम म फेरि यहाँहरू समक्ष प्रस्तुत गर्नेछु, ती एकजना पात्र जसले आफ्नो पत्नीलाई लिएर जाँदै गर्दा अस्पतालमा लिएर जाने क्रममा आफ्नो पत्नीको देहावसान भयो। के कारणले? त्यो ठुलो पहाडले गर्दाखेरि उनको पत्नीलाई समयमा अस्पताल पुर्याउन सकिएन, बाटोघाटो थिएन राम्रो, पहाडी अत्यन्तै दुर्गम रास्ताबाट जाँदाखेरि पुर्याउन सकिएन, पत्नीको निधन भयो। निधन भइसकेपछि उनलाई रिस उठ्यो, के कारणले आज मैले यो असह्य पीडा, पत्नीको विरहजन्य पीडालाई भोगिरहेको छु भनेर उनले त्यो पहाडलाई सानो त्यो लिएर टुक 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 गर्दै एउटा, त्यसलाई के भन्छ, त्यो एउटा टुक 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 गर्दै हान्दै त्यो पहाडलाई अलि गर्दै उनले पुरा फोडेर एउटा बाटो निकालिदिए। हेर्नुहोस् त, निरन्तर गरिरह्यो भने सानो चिजले ठुलो प्राप्ति गर्छ। एउटा बसिला जस्तो हुन्छ नि, त्यस्तोले टुक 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 हान्दै उनले पुरा पहाड फोडे। हो, सानो चिजबाट ठुलो चिजको प्राप्ति गर्नु नै यो सृष्टिको व्यावहारिक सौन्दर्य हो। जस्तो प्रकारले जलबिन्दु निपातेन क्रमशः पूर्यते घटः सहेतु सर्वविद्यानां धर्मस्य च धनस्य च। नीतिकारहरूले बताउनु भएको छ, जलबिन्दु निपातेन, अरे पानीमा को एक थोपा पानीले तपाईँको छालालाई विदीर्ण गर्न सक्छ, त्वचालाई भत्काउन यो छालाबाट भित्र जान सक्छ, रगत निक्लिन सक्दैन। तर त्यो कोमल पानीले पनि पटक पटक लागेको लागे टक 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 त्यो बिन्दु लागेको गऱ्यो भने पत्थर फुटाइदिन्छ। हामीले कुवा धाराहरू देखेका छौँ, त्यो पानी थोपो लागेको निरन्तर गतिमान भयो भने त्यसले के गर्छ, निरन्तर गतिशीलताले सफलता दिन्छ। त्यो भरे सानै प्रयास हो, ठुलो प्रयास पर्दैन। एउटा उदाहरण म यहाँहरूलाई बताउँछु। एउटा जङ्गलमा नि आगो लागेछ, विराट घनीभूत सघन जङ्गलमा आगो लाग्यो, पुरा हाहाकार भयो, चित्कार भयो, आगो लागेको छ, आगाका लप्काहरू गोलाहरू बर्सिरहेका छन्,
पुरै भीषण आगो लाग्दाखेरि हावाले त्यो आगोलाई प्रस्तुत गरिरहेको छ। एउटा चराले जान्छ त्यो पोखरीको तलाउको पानी ल्याउँछ चुच्चोबाट, थोरै त्यहाँ त्यो भीषण आगोको बिचमा एक थोपोला पानी लगाउँछ, फेरि जान्छ ल्याउँछ एक दुई थोपा पानी त्यहाँ आगोमा लगाउँछ। त्यो देखेर अर्को अलि परपट्टि एउटा नडढेको रुखमा त्यहाँसम्म आगो प्रस्तुत नभइसकेको रुखमा बसेको एउटा कौवाले त्यो दृश्य देखेर त्यो चरालाई भन्छ, ए के मूर्ख त, तैँले त्यो बेला बेला अलिअलि उठाउँदै तलाउबाट ल्याएको दुई थोपा पानीले यत्रो ठुलो आगो निप्छ काहीँ, के मूर्ख भनेर कागले उसलाई उडाएर उपहास गर्छ, हाँस्छ, का गर्दै हाँस्छ। त्यतिखेर उसले चराले भन्छ, हेर मलाई थाहा छ निप्दैन भन्ने, तर मैले मेरो प्रयत्नलाई जारी राखेको छु। कसरी भने भोलि जब यसको इतिहास लेखिन्छ, भोलिको पुस्ताले यो जङ्गलमा भएको आगलागीको इतिहास लेख्छ, शब्द शब्दमा यो घटनालाई रूपान्तरित गर्दछन्, यो आख्यानमा परिवर्तन गर्दछन्, जतिखेर यो ऐतिहासिक एउटा साहित्य बन्दछ, त्यतिखेर त्यो आगो निभाउनेहरूमा यो आगो भोलि निप्छ, प्रशासन आइपुग्छ, एक दिन यो आगो सृष्टिमा हमेसा एउटै चिज रहँदैन, यो एक दिन निप्छ, पानी पर्छ, प्रशासनको दृष्टि पर्छ, यहाँ आउँछन्, सबै मिलेर यो आगो निप्छ। भोलि इतिहास बन्दाखेरि आगो निभाउनेहरूको सूचीमा त्यो नामावलीमा मेरो नाम हुन्छ, तेरो फगत तमासा देख्नेमा नाम हुन्छ काग। त्यो भएर व्यक्तिले परिश्रम छाड्ने, मिहिनेत छाड्ने होइन, निरन्तर सानो भए पनि सङ्घर्ष गरिरहने। मेरो इतिहासमा नाम कहाँ रहन्छ, त्यो जङ्गलमा भएको भीषण आगलागी नियन्त्रण गर्ने त्यो समूहभित्र मेरो नाम स्वर्णाक्षरित हुनेछ। तेरो रुखमा बसेर, अग्लो अग्लो रुखमा बसेर उपहास गर्ने, खिसीटिउरी गर्ने, मजाक गर्ने र तमासा हेर्ने, त्यस्तो एउटा तेरो तमासेको रूपमा तँलाई समाजले बुझ्छ। त्यो भएर हामीहरूले निरन्तर जुन चिज छ त्यसलाई निरन्तर गरिरहन आवश्यक छ। एउटा परीक्षार्थीले निरन्तर दिनको 1 घण्टा अध्ययनको लागि निवेश गर्यो भने उसलाई त्यो हाफ्रे र पाफ्रे एकदम हस्याङ फस्याङ हुँदैन। जाँचको बेलामा उसले हमेसा थोरै नियमित अध्ययन गरिरह्यो भने, जसले गर्दैन अरू बेला खराटा मारेर सुत्छ र केवल जाँचको बेला मात्रै जो विद्या परीक्षार्थी अग्रसर हुन्छ अध्ययनमा, त्यसले हो दुःख पाउने। त्यो निरन्तर परिश्रम जायमान। त्यस्तै गरी जलबिन्दु निपातेन क्रमशः पूर्यते घटः, थोरै पानीका बुँदहरूले घडा भरिन्छ, त्यसैले पत्थर पनि फोड्छ। सहेतुः सर्वविद्यानां, सबै प्रकारको विद्याहरूको त्यही हो कारण। हेतुः भनेको कारण, धर्मस्य च, धर्मको कारण पनि त्यही हो। तपाईले एकै दिन ठुलो धर्म गर्न सक्नुहुन्न। त्यो धर्मलाई निरन्तर गरिरहने, पुण्यलाई निरन्तर अलिअलि गरिरहने, त्यो अक्षुण्य बन्दछ। त्यो हरेक चिजको, त्यो धर्म र विद्याको मात्रै बीज होइन, त्यो सबै चिजको जीवन प्रणालीको बीज हो। सानोबाट बच्चा कत्रो जन्मिन्छ, अत्यन्तै सानो, त्यो हुँदै कत्रो ठुलो उसको विराट आकृति बन्छ, मजबुत बन्छ। हरेक चिजको प्रभाव सानोबाट त्यस्तो विस्तार ठुलोतर्फ जाने हो। स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। यसै गरी आँखालाई हेर्नुहोस्, आगोको चिङ्गारीलाई हेर्नुहोस्, पानीका थोपालाई हेर्नुहोस्, हरेक चिजलाई हेर्नुहोस्। छोटो थोरै चिजबाट धेरै चिज बन्न सक्छ, तर आफ्नो शक्तिलाई निरन्तर गतिमान गरिरहनुपर्छ। चराहरूले, साना चराहरू मिलेर, चराको के हुन्छ, एउटा चुच्चोमा शक्ति हुन्छ, चुच्चोमा अलिकति चोचमा हुन्छ, पखेटामा थोरै शक्ति हुन्छ, उसले सुकेका घाँस परालहरू जम्मा गरेर गुण बनाउँछन्, एउटा रुखमाथि गएर यसरी गुण बनाउँछन्, त्यो गुणभित्र आफ्ना बचराहरूलाई बचाउँछन्। तल मान्छे, पृथ्वीको मान्छे पुरै के गरेर बस्छ, त्यहाँ बाँदर भनिएको छ, तर यो मान्छेमा पनि घटित गर्न मिल्छ यो श्लोकलाई। मनुष्यलाई हेरेर उनीहरू, अरे यो मान्छे किन आज यस्तो खुइया छ, चुरोट खाएर बसेको छ, राम राम राम, कामै रहेन रहेछ यसको त। यो मान्छे त्यतिकै मान्छे आफ्नो शक्ति भुलेर, आफ्नो सामर्थ्य प्रबलतालाई भुलेर बसेको छ, मदहोसमा छ, लट्ठीपनमा छ मान्छे। उनीहरूले मान्छेलाई एउटा ऊर्जा स्फूर्तिदायक वचन दिएर भन्छन् कि हेर मान्छेहरू, अस्माभिर्निर्मितानिडाश्चञ्चु मात्रा हृतैस्तृणैः हस्तपादादि संयुक्ता यूयं किम अवसीदत। हेर मान्छेहरू, अस्माभिर्निर्मितानिडा, हामीहरूले घोष बनायौँ, हामीहरूले के बनायौँ, गुण बनायौँ, हामीहरूले हामी बस्ने घर बनायौँ।
कसरी बनायो? चन्चु मात्रा हरितै स्त्रीणे, चन्चु भनेको चुच्चोले मात्रै, यो चुच्चोले थोरै थोरै घाँस पराल टिपेर, सुकेका घाँसहरू परालहरू त्यान्द्राहरू तृणहरू टिपेर हामीले के गर्यौँ? त्यो तृणमूलबाट हामीहरूले एउटा घोषको निर्माण गर्यौँ। हस्तपादादि संयुक्त, अरे तिमीहरूसँग यस्ता मजबुत हातहरू छन्, पाउहरू छन्, युयम किम अवसिदथ, तिमीहरू खोइ गरेर पुरा खिसिटी हारेको जस्तो एउटा कायरताको नपुंसकताको जीवन बाँचेका छौ। तट उसले चराहरूले मान्छेलाई फड्कारे। हस्तपादादि संयुक्त, तिमीहरूसँग चेतनशील बुद्धि छ, तिमीहरूसँग हात पाउ छ, अनि पनि किन हारे जस्तो गरेर पराजय उन्मुख भएर किन बसिरहेका छौ? जाऊ उठ। यो जसरी चराले आफ्नो सानो तृणहरूबाट, सानो चुच्चोबाट त्यत्रो भीषण पराक्रम गर्दछन्, त्यही भएर सानोबाट पनि निरन्तर गरिरहँदाखेरि धेरै ठुलो काम हुन्छ, धेरै ठुला काम हुन्छ। हेर्नुहोस्, धेरै चिज चाहिँदैन। त्यो भएर स्वल्पम अप्यस्य धर्मस्य त्रायते महतो भयात्, विराट विराट भुमरीहरूबाट हामीहरूलाई त्यही धर्मको सानो अंशले बचाउँछ। अझ हेर्नुहोस्, तपाईँले एक दिन 10 रुपियाँ, एक दिन 100 रुपियाँ बचाएर तपाईँले ठुलो क्रान्तिकारी परिवर्तन, आर्थिक छलाङ लाउन सक्नुहुन्न होला, तर नियमित तपाईँको 100 रुपियाँको निवेशले त्यो केही वर्षसम्म जाँदाखेरि त्यसले धेरै चिज जन्माइसक्छ। हो, त्यसलाई तपाईँले अर्कोतिर निवेश गर्नुभयो भने त्यो फैलिने व्याप्ति भनेकै त्यही चिज हो। यसको सुन्दर प्रतिछाया, व्याख्यान, प्रतिपादन, निरूपण हाम्रा यी दिव्य ग्रन्थहरूले सम्पन्न गरेका छन्। आदरणीय दर्शक महानुभावहरू, यसै गरी आउनुहोस्, अझ हामी दिउँ, हाम्रो शरीरभित्र हाम्रो जुन रजवीर्यको जुन संयोगबाट हामी जन्मिन्छौँ, त्यसमा मात्रा कति हुन्छ? अत्यन्तै सानो मात्राबाट हाम्रो सृजन हुन्छ, सृष्टि चक्र चल्छ। सालको वृक्ष हेर्नुहोस्, 70 साल जुन भनिन्छ प्रबलताका लागि, ती सालका वृक्षहरू कत्रा हुन्छन्? विशाल। त्यो रोप्दाखेरि त्यो पत्ता बिरुवा भन्दाखेरिको अवस्थामा कत्रो हुन्छ? हो, सूक्ष्मताबाट विराटतातर्फ जाने हाम्रो यो व्यवहार जगत पनि हो, सृष्टि जगत पनि हो। यो केवल अध्यात्मसँग मात्रै, धर्मभित्र मात्रै, शास्त्रहरूभित्र मात्रै होइन, पल पल प्रतिपलमा आउने व्यावहारिक सत्य हो, यो यथार्थ सत्य हो। आदरणीय दर्शक महानुभावहरू, एउटा कुरा ठाउँमा लाग्यो भने, तर त्यो प्रहार त्यो आफ्नो निशाना ठाउँमा लाग्यो, बाण निशानामा ठ्याक्क लाग्यो भने त्यसले ठुलो परिवर्तन गर्छ। बाण निशानामा लागेन, वैयात भएर गयो, बेकार भयो भने काम गर्दैन। हो, त्यो निशानामा लाग्न सक्नुपर्छ। एउटा उदाहरण दिन्छु। एकजना राजालाई नि सुगाको आवाज खुब मन पर्थ्यो, प्यारोट सुगाको आवाज खुब मन पर्ने। राजालाई सुगा बोलेको, गोपी कृष्ण कहो, काका मामा भनेको, फुपू दिदी भनेको सुगा बोलेको खुब मन पर्ने। राजालाई विचार गरेछन्, राजालाई सुगाको आवाज मनपर्छ भनेर त्यहाँका नागरिकहरूले आफ्नो घरमा एउटा एउटा सुगा राख्थे, धेरैजनाले गुँड बनाएर त्यो पिंजडाभित्र। राजालाई एक दिन लागेछ, आफ्नो मन्त्री परिषदमा आफ्नो सचिवहरूसँग उनले छलफल गरे कि संस्कृत भाषामा सचिव शब्दको अर्थ मन्त्री भन्ने पनि हुन्छ नि। हेर्नु होला, मन्त्री नै अर्थ हुन्छ। आफ्ना भित्री जो पारिवारिक जुन उनको एउटा परिषद हो, राजाको शक्ति जुन हो मन्त्रीहरू, त्यो परिषदसँग उनले एउटा प्रस्तावना राखे, मलाई सुगाको आवाज खुब मनपर्छ, एक दिन प्रतिस्पर्धा गराउँ। यहाँ भएका 10-20वटा सुगालाई लिएर आउने, राम्रा राम्रा बोल्ने सुगाहरूको लाई निर्वाचित गरेर लिएर आउने। त्यो भएर ती सुगाहरू मध्ये जसले राम्रो आवाज बोल्छ त्यो सुगालाई पुरस्कृत गर्ने, प्रकारान्तरले सुगाको मालिकलाई पुरस्कृत गर्ने। जाऊ भने सबैबाट उद्घोषणा भयो, राजालाई सुगाको आवाज सुन्नु छ, अबका केही दिनभित्रमा, फलानो दिनमा, फलानो मितिमा, यति बजे सुगाहरूको आवाजको प्रतिस्पर्धा हुनेछ। तपाईहरुमध्ये जसको सुगाले सुरुमा प्रारम्भिक स्तरको प्राथमिक प्रतिस्पर्धा हुन्छ, त्यो प्राथमिक स्तर पुरा गरिसकेपछि त्यहाँबाट निर्वाचित भएका, त्यहाँबाट छानिएका 10-20वटा सुगालाई लिएर हामी त्यो प्रतिस्पर्धा गर्छौं। गाउँमा खबर गयो, सबैले आफ्नो आफ्नो सुगालाई राम्रा शब्दहरू कसैले सिकाए। ती मध्ये उत्कृष्ट भित्रभित्रैबाट जो सेलेक्सनको प्रक्रिया हुन्छ, निर्वाचन गर्ने, छान्ने, चुन्ने, त्यहाँबाट राम्रा राम्रा 20-25वटा सुगा जम्मा गरेर लिएर आए। लिएर आइसकेपछि दरबारमा अब सुगाको प्रतिस्पर्धा सुरु हुन आँट्यो। सबैले मालिकहरूले आफ्नो आफ्नो सुगा लिएर बसेका छन्। एउटालाई लु तिम्रो प्रस्तुति गर भन्यो, कसैले गोपी कृष्ण कहो भन्यो, कसैले रामदाई भन्यो, कसैले भात खानुभयो मैले खाइसकेँ भन्यो। यस्तै विभिन्न संवाद हुँदै जाँदाखेरि एउटा सुगाले त के गर्यो भने
अरे यो राजाको मुकुट राजालाई गिराइदे, यहाँबाट राजाको मुकुट लडाइदे, राजालाई हान, यो राजालाई राजाको सिंह भाँचिदे, निकाल्दे सिंहासनबाट, फटकार्दे राजालाई, राज्यबाट बहिष्कृत गर। राम राम राम। त्यो अपशब्दहरू भरमार बोलो, त्यसले यस्तो अपशब्दहरू बोलो, राजा सबजना कान थुन्न लागे। के दिनमा यस्तो आयोजना गरिएछ राम राम। यसले त घाँटीसम्म आएको सबै उसको विष बमन गर्यो। यो कस्तो फटासुङ्गारा छ, के सिकाएको यस्तो शब्द, हान, काट, मार, थुत, यस्तो खालको। त्यसपछि फेरि तनिक शान्त भएर अर्को प्रस्तुति सुन्न लाग्यो। अर्को सुङ्गाले त स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः। यस्तो वेद मन्त्रहरू, पवित्र वेद मन्त्रहरूको वाचन गर्छ बा, सर्र सुनाउँछ मन्त्रहरू, श्लोक पाठ गर्छ। कस्तो दिव्य रहेछ। लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरन्तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। केही वेद मन्त्रहरू सुनाउँछ, केही पौराणिक मन्त्रहरू सुनाउँछ, स्तुतिपरक 3-4 मिनटको प्रस्तुति दिइसक्यो, 5 मिनट प्रस्तुति दियो, खाली यस्ता राम्रा राम्रा पवित्र विचारहरू व्यक्त गर्छ त्यो सुगाले। आश्चर्यचकित भयो। वाह। अन्तिममा जो निर्णायक मण्डली थियो, निर्णायक मण्डली निर्णय गर्यो। केही मध्यम स्तरीय प्रतिस्पर्धा प्रस्तुतिहरू छन्, जहाँनिर गोपी कृष्ण कहो लगायतका बोलेका यिनीहरू माध्यमिक स्पर्धा गरेका छन्। यिनीहरूले एउटाले धेरै अधम प्रस्तुति गरेको छ, हान, मार, काट, राजाको मुकुट गिरा, राजालाई राज्यबाट निकाल्दे, यो राजालाई सिंहासनबाट च्युत गराओ, यस्तो खालको अपशब्दहरू त्यहाँ कति मिसाएको छ। त्यो अधम प्रस्तुति छ। एउटाले वेद मन्त्र पुराणका श्लोकहरूको वाचन गरेको छ, त्यसलाई पुरस्कृत गरौँ। यो अपशब्द बोल्ने सुगालाई दण्डित गरौँ, त्यसको मालिकलाई भनेपछि त्यो जसले त्यो वेद मन्त्रको पाठ गरेको थियो त्यो सुगाले भन्यो, राजा दण्डित गर्नु र पुरस्कृत गर्नु अगाडि एउटा मेरो आवाज, म विजेता हुँ भने मेरो आवाजलाई सुन्नुहोस्। मेरो एउटा याचना छ, मेरो एउटा निवेदन छ तपाईँलाई। के छ निवेदन भन्नु भन्दा सुगाले भन्यो कि जसले त्यस्तो अपशब्द निकाल्यो नि मुखबाट, त्यो मेरो आफ्नै सगे भाइ हो। हामी एउटै आमाका छोरा हो। हामी एउटै आमाका छोरा, त्यो मेरो आफ्नै भाइ हो। सुगाको आफ्नो स्वातन्त्र्य जीवन मनुष्यले कहाँ राख्न दियो र। हामी जङ्गलमा घुम्थ्यौँ, जे मिलेको चिजहरू खान्थ्यौँ, विहार गर्थ्यौँ, उड्थ्यौँ। त्यहाँबाट मान्छेले ल्याएर हामीलाई कब्जामा राख्यो। मेरो भाइलाई गुन्डागिरीको अब अभ्यास हुने ठाउँमा पुर्याए, अत्यन्तै विकट अभ्यास हुने ठाउँमा, त्यस्ता गुन्डागर्दीको अभ्यासरत ठाउँमा मेरो भाइलाई पुर्याइयो। म चाहिँ सौभाग्यले गर्दा त्यही ऋषि महर्षिहरूको आश्रम कुटीको छेउमा बस्ने मैले अवसर पाएँ। मेरो भाइलाई त्यही सिकाइयो सुरुदेखि, हान, मार, काट, गिरा, सिंहासन, यो गर, यस्तै यस्तै शब्दहरू सुनाइयो। उसले त्यही रटो, त्यही आज व्यक्त गरो। जे खाएको छ त्यसकै डकार आउने हो। मैले ऋषि महर्षिहरूको पावन सान्निध्यलाई प्राप्त गरेँ। उहाँहरूको सामिप्यमा मैले ऋषिहरू नियमित अग्निहोत्र गर्नुहुन्थ्यो, हवन गर्नुहुन्थ्यो, फलफुल भोग लगाएर ईश्वरलाई अर्पण गरेर ग्रहण गर्नुहुन्थ्यो। त्यस्ता ऋषि महर्षिहरूबाट मैले त ती पावन विचारहरू सुन्न पाएँ। उहाँहरूले नित्य पाठ गर्ने गर्नुभएको वेदका मन्त्रहरू, पुराणका श्लोकहरू, स्तुतिका, रामजीका स्तुतिहरू, कृष्णजीका स्तुतिहरू, देवताका स्तुतिपरक ती स्तोत्र साहित्य सबसँग म परिचित हुन पाएँ। त्यो भएर मैले यिनै चिज निकालेँ, मेरो भाइले त्यही चिज निकाल्यो। त्यो भएर तपाईले चाहनुहुन्छ भने सङ्गत बदलिदिनुहोस्। यहाँ पुरस्कृत गर्ने, दण्डित गर्नुको केही कुरा छैन। गवासनानां सशृणोति वाक्यम अहम हि राजन वचनम मुनीनां न चास्य दोषो न च मद्गुणो वा संसर्गजा दोष गुणा भवन्ति। मेरो भाइले हमेशा त्यस्तै शब्द सुन्नु, त्यही बोलो। अहम हि राजन वचनम मुनीनां, मैले त मुनिहरूको पवित्र वचन सुन्न पाएँ, वेद वचन। त्यो भएर नचास्य दोष हो, यसको भाइको केही गल्ती पनि छैन। नचमत गुणो वा, मेरो गुण पनि छैन। संसर्गजा दोष गुणा भवन्ति, दोष र गुण भनेको संसर्गले जन्मिने हुन्। प्रतिभा त्यही हो, त्यही सूक्ष्म प्रतिभालाई नकारात्मक दिशातर्फ, त्यो भाइभित्र भएको बोल्न सक्ने प्रतिभा, के बोल्ने भने त भोलिको कुरा हो, त्यो प्रतिभालाई नकारात्मक दिशा दिए गुण्डाहरूले, अत्यन्तै दुर्जनहरूले लगेर म ऋषिहरूको सभ्यतामा परेँ, मलाई त्यो ऋषिहरूबाट वेद मन्त्र मिल्यो। त्यो भएर सङ्गत बदलिदिनुहोस् राजा, तपाईँ राजा हो भनेदेखि मलाई पुरस्कृत गर्ने र भाइलाई दण्डित गर्ने कुरा छाड्नु। सब आश्चर्यचकित भने।
त्यो भएर भित्र भएको एउटा सामर्थ्यलाई कतापट्टि रूपान्तरित गरिदिने र कस्तो फल रोप्ने, जे रोपेको छ त्यो विकसित भएर त्यस्तै पुष्पित पल्लवित भएर त्यही फल लाग्ने हो। आउनुहोस् दर्शक महानुभावहरू, आजको यो बडो मनोरम ढङ्गले चलिरहेको धर्म संवाद कार्यक्रममा थोरै विश्राम, तत्पश्चात पुनः म यी प्रसङ्गहरूलाई जोड्नेछु। ओम।